आय का कार्यभार प्रमुख आयुक्त जी, अन्य मान्य आयुक्तहरू, कार्यक्रम का संपूर्ण अतिथिगण र उपस्थित संपूर्ण महानुभावहरू, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को अवसरमा नेपाल सरकारको तर्फबाट सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने कुरामा आआफ्नो ठाउँबाट सक्दो सहयोग गर्न प्रेरणा मिलोस् भनी सबभन्दा पहिला त म शुभकामना व्यक्त गर्न चाहन्छु। अक्टोबर 2003 संयुक्त राष्ट्र संघ महासभाले 9 डिसेम्बरलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरे बमोजिम नेपालले पनि हरेक वर्ष यो दिवस मनाउँदै आएको छ। भ्रष्टाचार विरुद्ध विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्ष महासन्धिका पक्ष राष्ट्रहरूको महासन्धिको 20 वर्ष पुगेको अवसरमा यो दिवस विशेष रूपले संसारभरि नै मनाइँदैछ। नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धिमा 10 डिसेम्बर 2003 हस्ताक्षर गरेकोमा 31 मार्च 2011 महासन्धिको अनुमोदन गरेदेखि नै महासन्धि कार्यान्वयनका लागि रणनीति तथा कार्ययोजना बनाई महासन्धिको कार्यान्वयन गर्दै आएको पनि छ। भ्रष्टाचार गरी वा अन्य गैर कानुनी तवरबाट आर्जन गरेको सम्पत्ति विदेशमा लुकाउने, विदेशमा गैर कानुनी रूपमा लगानी गर्ने, अन्तर्देशीय वा सङ्गठित अपराधमा प्रयोग गर्ने जस्ता कार्यले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलबल पुग्न सक्ने कुरालाई दृष्टिगत गरी संयुक्त राष्ट्रसङ्घको महासभाले यो महासन्धि पारित गरेकाले महासन्धिको प्रभावकारी कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्नका लागि यस दिवसको विशेष महत्त्व छ। किनकि भ्रष्टाचारको अन्तर्राष्ट्रिय आयामलाई ठिक ढङ्गले आत्मसात नगरी र त्यसका विरुद्ध प्रभावकारी कदम नचालिकन यसको रोकथाम पूर्णत रूप गर्न करिब असम्भव छ। अर्कोतर्फ महासन्धिका प्रावधानहरूको आन्तरिकीकरण गर्ने क्रममा विभिन्न कानुन निर्माण गरी निरोधात्मक, उपचारात्मक तथा प्रवर्धनात्मक उपायहरू मार्फत भ्रष्टाचार निवारणका कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नुको साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यका सन्दर्भमा पनि आजको दिवसको विशेष महत्त्व छ। सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण एउटा अनिवार्य शर्त हो। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रण पनि राज्य त्यत्तिकै चलाएको र प्रविधिको सदुपयोग गर्न सक्षम हुनुपर्दछ। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण पनि यसको निम्ति यो आवश्यकता अझ बढ्न गएको हो। त्यसैले भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यका सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता पनि विशेष जरुरी छ। नेपालमा महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पर्क निकायका रूपमा काम गर्दै आएको छ। यस क्रममा भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुदूरदर्शी पारस्परिक कानुनी सहायता र भ्रष्टाचार जन्ने कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्था पनि गरिएको छ। त्यसै गरी भ्रष्टाचार लगायत अन्य गैर कानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनप्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि भइरहेको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गरिँदैछ। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील छ। हामी सबैलाई ज्ञात भएकै कुरा हो यसका धेरै आयामहरू छन्।
सबभन्दा ठुलो कुरा त सोचमा परिवर्तन दृष्टिकोणमा परिवर्तन एउटा प्रारम्भिक तहदेखि नै यदि हामीले विद्यालयमा शिक्षा नीतिमा भ्रष्टाचार विरोधी जनचेतना फैलाउने किसिमले अगाडि बढाउन सकेनौँ भने यो यहाँ अघि भनिए जस्तै यो यति धेरै जटिल यति धेरै चुनौतीपूर्ण छ कि यसलाई सोच परिवर्तन गर्ने एउटा रणनीतिक प्रक्रिया बिना नियन्त्रण गर्न धेरै कठिन हुने अनुभूति मलाई भइराखेको छ। मैले यो पटक प्रधानमन्त्रीको जिम्मेवारीसँगै मुख्य रूपमा सुशासन सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाएर केही काम सुरु गर्दै जाँदा विविध रूपमा जस्ता जटिलताको सामना गर्नु पर्यो। यसबाट मलाई यो धेरै नै गहिरो छ। मान्छेहरूले सजिलै भन्ने जस्तो उपदेश दिने गरे जस्तो सजिलो छैन। यसको निम्ति हामीले दीर्घकालीन रणनीतिक सोचको विकास गर्न हाम्रा शिक्षा नीतिमा हाम्रो कल्चरल भनौँ सांस्कृतिक नीतिमा र समग्र सामाजिक हार्मोनी बनाउने कुरामादेखि लिएर तत्काल कारवाही प्रक्रियालाई प्रभावकारी बनाउने सम्बन्धमा त्यसको निम्ति आवश्यक ऐन कानुन र तिनको कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता छ। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई प्रचलित कानुन बमोजिम प्रचार परिचालन गरि पनि रहेको छ। त्यसको केही सकारात्मक परिणाम समेत हासिल नभएका होइन र अहिले आम नागरिकमा थोरै भए पनि भ्रष्टाचार विरोधी अभियान चलेको हुनाले आशाको केही रक्त सञ्चार भएको अनुभूति पनि मैले यो बिचमा गरेको छु। यद्यपि यो प्रयत्न र यो परिणाम पर्याप्त बिल्कुलै छैन भन्ने हेक्का पनि मलाई छ। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी हामी सबैको सामु छ। यसका निम्ति सरकार दृढतापूर्वक अगाडि बढ्ने तथ्य समेत म स्पष्ट गर्न चाहन्छु। अन्त्यमा यस दिवसले भ्रष्टाचार विरुद्ध एकजुट भई अघि बढ्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।